नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा हामी आज भूमिहीनका कुरा गर्छौं, सुकुम्बासीका कुरा गर्छौं। सामान्यतः पछिल्लो पुस्ताले बुझ्ने हो भने 2046 सालको राजनीतिक परिवर्तन पछाडि 2047 सालको संविधान जारी भएपछि 2048 सालपछि सुकुम्बासी सरको राजनीतिक प्रयोजनको नारा बन्दै आएको छ। यो समस्याका रूपमा हरेक राजनीतिक पार्टीले, हरेक सरकारले उठान गर्दै आएका छन्। अनि यिनै भूमिहीनका नाममा, यिनै सुकुम्बासीका नाममा राज्यले 15वटा भन्दा बढी आयोग बनाइसकेको अवस्था छ र अहिले पनि त्यो समस्या चाहिँ जिउको तिउ छ र पछिल्लो 3-4 महिना यता फेरि एउटा अर्को आयोगले भूमिहीनका लागि, सुकुम्बासीका लागि काम गरिराखेको छ। उनीहरूलाई जग्गा जमिन दिने र अव्यवस्थित बस्तीलाई व्यवस्थित बनाउने एउटा अभियान चलाइराखेको छ, कार्यक्रम चलाइराखेको छ र त्यसका लागि आवश्यक अध्ययन भइराखेको जनाएको छ। समग्रतामा भूमिहीन र सुकुम्बासी समस्या हो। यसको समाधान कसरी गर्न सकिन्छ र अहिलेको यो आयोगले काम कसरी गरिराखेको छ। संवादका लागि हामीसँग राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौला स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते। यही 14-15 वर्ष यता सामान्यतः त्योभन्दा अगाडि जाने हो भने 3 दशकको समस्या, सुकुम्बासी भूमिहीनको समस्या। यिनलाई जग्गा दिनुपर्छ, यिनीहरूलाई घर स्थायी बसोबास दिने राज्यको दायित्व हो, हामीले गर्नुपर्छ भनेर धेरै आयोग बने। काम कसैले पनि गर्न सकेको छैन। ऋषिलाल लुम्सालीको आयोगले केही गर्यो कि भन्ने एउटा भनिन्छ सामान्यतः बुझाइमा। अब अहिले त्यसको निरन्तरता अहिले तपाईँ हुनुहुन्छ र कामना गर्छु अन्तिम होस् आयोग। त्यो पार लाउन सक्ने समस्या रहेछ र अन्तिम बन्न सक्छ यो आयोग। हामी त्यही दिशातर्फ लागिरहेछौँ। यो लामो समयसम्म रहेको समस्याको समाधान होस् भनेर सम्पूर्ण राज्य पक्ष या नागरिक पक्ष सम्पूर्णको चाहना पनि छ र अहिलेको सरकारको यसमा अत्यन्तै बढी त्यसको पक्षमा उसले आफ्नो व्यवहारहरू, आफ्ना चाहिँ हामीलाई आयोगलाई दिने सपोर्टहरूबाट, सहयोगहरूबाट देखाइराखेको पनि छ। त्यसैले विश्वास छ तपाईँले कामना गरे जस्तै यो आयोग यो भूमिहीन दलित या भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समाधान गर्ने अन्तिम आयोग बन्ने छ, त्यो विश्वास हामीलाई लागिरहेछ। यो समीक्षा गर्दा अथवा त्यो आयोगभित्र गएर विवरणहरू हेर्दा, लागतहरू हेर्दाखेरि तपाईँलाई के लाग्छ? यो बिचमा 14-15वटा आयोगको बिचमा बन्यो। शैलजा आचार्यको 2048 सालको आयोगदेखि आजसम्म तपाईँको सम्म आउँदाखेरि ती आयोगहरूले पनि त जग्गा त बाँडेका रहेछन् नि त। 1.5 लाख गरिब अथवा भूमिहीनलाई जग्गा बाँडेको भनेर विवरण देखिएको छ र त्यति बेलाकै आँकडा मानियो भने 1,60,000 चान्चुन नेपालमा सुकुम्बासी छन् भनेर लगत सङ्कलन भएको अवस्था छ। जति सुकुम्बासी थिए त्यतिलाई जग्गा बाँडिएको छ। तर आज तपाईँहरू कति सङ्ख्याको सुकुम्बासीका लागि लडिराख्नु भएको छ? 6-7 लाख सुकुम्बासी, त्यति 5 लाख हुन सक्छन्। भनेपछि यो हिजो के कारणले पार लागेन र यो समस्या बल्झिराख्यो र आज के कारणले पार लगाउँदैछु भन्ने एउटा तपाईँको केही होला नि कार्ययोजना? यसमा यो कानुनी केही उल्झनहरू पनि थिए। अब यसमा सिधा भन्दाखेरि सुकुम्बासीहरूको पहिचान या प्रमाणीकरणको विषय जुन छ त्यसमा स्पष्ट कानुनहरू बनाएर, स्पष्ट प्रणालीहरूको विकास गरेर अगाडि जाने विषय नै सबभन्दा समस्याको समाधानको एउटा पाटो हो भने, दोस्रो चाहिँ उपभोग गरिराखेको जमिन, भोग चलनमा आएको त्यो जमिन, त्यो सार्वजनिक, सरकारी, वन क्षेत्र, खोला क्षेत्र, रोड क्षेत्र, अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने स्पष्ट एउटा एकीकृत कानुन, एउटा कानुन, एउटा वन ऐनले, भूमि ऐनले या अर्को चाहिँ भू उपयोग होइन त्यो नीतिले भनौँ, त्यो ऐन त बन्ने क्रममा छ। भनेपछि यसले चाहिँ विरोधाभास भएपछि के हुन्छ, समस्याको समाधान हुन्छ। अहिले आएर चाहिँ यी सबै कुरालाई व्यवस्थित गर्दै भूमि सम्बन्धी ऐनले चाहिँ प्रष्टसँग चाहिँ यो 8औं संशोधनले के भन्यो भने 10 वर्षसम्म आमोद कमोद गरेर हिजो वन क्षेत्र जनिए पनि आमोद कमोद गरेर बसेको छ भने त्यो बसेको जमिनलाई चाहिँ उसलाई अव्यवस्थितको परिभाषाभित्र पर्ने, परिवारका लागि अव्यवस्थितकै प्रणाली अन्तर्गत उहाँहरूको नाममा जग्गा दर्ता हुन्छ र उहाँहरू सुकुम्बासी हो
भूमिहीन दलित या भूमिहीन सुकुम्बासी हो भने त्यसै अन्तर्गत निःशुल्क अव्यवस्थितको लागि जो आमोद कमोद गर्नुभएको छ, भोग चलन गर्नुभएको छ र उहाँहरू सुकुम्बासी होइन भने पनि अब चाहिँ राज्यले उहाँहरूलाई एउटा तोकिएको शुल्क लिएर उहाँहरूका नाममा त्यो जग्गा दर्ता गरिदिने हो र चाहिँ सुकुम्बासीको पहिचान हाम्रो वडा स्तरीय समिति, स्थानीय समिति र चाहिँ जिल्ला समितिहरू हुन्छन्, सहजीकरण समिति र कार्य समितिहरू। त्यसपछि त्यो हामीले कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अन्तर्गतको परिभाषामा जुन एउटा निश्चित गरिन्छ सुकुम्बासी हो भनेपछि उहाँहरूलाई निःशुल्क चाहिँ एउटा निश्चित क्षेत्रफल तराईमा खेतमा सहरमा मापदण्ड भयो। म यहीँ रोकी तपाईँले भनेकै जस्तो म सिन्धुपाल्चोकबाट आएँ। हजुर, मेरो सिन्धुपाल्चोकमा जग्गा जमिन छ, प्रशस्तै जग्गा जमिन छ। तर म वर्षौँदेखि आएर मानौँ भक्तपुरको कुनै एउटा जङ्गल क्षेत्रमा त्यो जङ्गल फडानी गरेर बसिराखेको छु। अब मलाई तपाईँले जग्गा दिने कि नदिने? अब अहिलेको कानुनले चाहिँ ऐनले के भन्यो भनेदेखि तपाईँले 10 वर्ष अगाडिदेखि त्यो जङ्गल फडानी नै गरेर बस्नु भएको छ, त्यहाँ समुदाय बसेको छ र अहिले सामुदायिक वनको सिमानामा होइन, त्यो वनको पछिको सिमानामा तपाईँ साथमा हुनुहुन्छ भने त्यो तपाईँले आमोद कामोद गरेको चाहिँ नि त्यो क्षेत्र अब त्यो चाहिँ त्यो मानव बस्तीको लागि भनौँ न त्यो उपयुक्त मानिएको छ, उपयुक्त मानिएको छ र तपाईँ सुकुम्बासी त होइन तर त्यसलाई अव्यवस्थित बसोबासीको रूपमा परिभाषित गरेर त्यो तपाईँले आमोद कमोद गरेको भनौँ न जोतभोग गरेको त्यो क्षेत्रफल यदि चाहिँ हाम्रो हदबन्दी भूमि सम्बन्धी ऐनले लगाएको हदबन्दीको सीमाभित्र रह्यो भने तपाईँलाई चाहिँ त्यो जग्गा दर्ता। म तपाईँहरूकै तथ्याङ्क मोटामोटीमा म 15 लाखभित्र परेँ। 15 लाख 15देखि 18 लाखको बिचमा यो अव्यवस्थित बस्ती छ अथवा नागरिक छन्, त्यसभित्र म परेँ। तर समस्या 2.5 लाखको हो यहाँ। एकदमै तपाईँले 2.5 लाखलाई पहिला प्राथमिकतामा दिने कि 15 लाख छ? अहिलेको चाहिँ तपाईँले ठिक कुरामा सही कुरामा चाहिँ राख्नु भएको छ। अहिले कस्तो हुँदो रहेछ भने हामी पनि स्थानीय सरकारहरूसँगको सहकार्यमा यो काम सम्पन्न गर्ने हो। यो प्रष्ट त्यो ऐनमै पनि व्यवस्थित छ र हाम्रो कार्यविधि र कार्ययोजना पनि त्यही हो र बाटो पनि त त्यही हो। आखिर स्थानीय सरकार नै बढी चाहिँ नै जनतासँग नजिकको सरकार पनि हो। उहाँहरूसँग समस्याको ठुलो चाहिँ यो अव्यवस्थित बसोबासीको छ। अनि तर मार्मिक समस्या संविधानको मौलिक हकमा गरिएको प्रबन्धहरूको कार्यान्वयन गर्ने नभएका नागरिकहरू एकदम ती भूमिहीन दलित र सुकुम्बासीको हो। त्यसैले हामीले आयोगले कार्यविधि बनाउँदा पनि र आयोगले ती स्थानीय सरकारहरूसँगको छलफलमा पनि पहिला यिनीहरूको व्यवस्थापन पछि पहिलो चरण, त्यसपछि हामीले अव्यवस्थित बसोबासीको समस्याको समाधानमा लाग्नुपर्छ। हुन त यी तिनटै भने पनि मूलतः 2टा प्रकारका तीनटा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र जग्गा जमिनै नभएका भए भनेपछि त्यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी एउटा वर्ग हो र चाहिँ अव्यवस्थित बसोबासीको अर्को विषय हो। र त्यसमा पनि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीमा पनि त्यो उहाँहरूको अन्यत्र कहीँ जग्गा छैन, त्यहीँ मात्रै छ र त्यो एउटा चाहिँ केही सङ्ख्यामा जुन सङ्ख्यामा हुनुहुन्छ उहाँहरू, त्यो सङ्ख्या हेर्दाखेरि कस्तो देखिन्छ भने लगभग आधी जति सङ्ख्या, आधीभन्दा थोरै बढी सङ्ख्या चाहिँ मतलब चाहिँ मानिसहरू परिवार चाहिँ एउटा कुनै ठाउँमा उपयुक्त जो दिन मिल्ने ठाउँमा बसेकै देखिन्छ। त्योभन्दा अन्य लगभग आधी सङ्ख्या, त्यो चाहिँ आधी सङ्ख्या चाहिँ दिन नमिल्ने ठाउँमा, खोलाको छेउमा, किनारमा त्यस्तो देखिन्छ। त्यसैले जहाँ दिन मिल्ने ठाउँमा बस्नुभएको सुकुम्बासीहरू हुनुहुन्छ त्यसको पनि समस्या भएन। स्थानीय सरकारले त्यसको व्यवस्थापनको लागि पनि मतलब चाहिँ सरल ढङ्गले उपायहरू निकाल्ला। तर त्यो बाँकी रहेको सङ्ख्याको लागि चाहिँ हामी सबैले सरकारले, यो सङ्घीय सरकारले पनि र स्थानीय सरकारले पनि र आयोगले पनि यो चाहिँ हामीले विशेष अत्यन्तै बढी फोकस दिएको विषय छ। अहिलेको प्रधानमन्त्री र मन्त्रीसँगको बारम्बार भेटमा पनि पहिला त्यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको व्यवस्थापन गरौँ अनि अव्यवस्थित बसोबासीको गरौँ भन्ने सन्दर्भ नै अगाडि आइराखेको छ। तर मैले यहाँनिर नआडी भन्नुपर्छ, स्थानीय सरकार मार्फत हामी जो हिजोको लगत सङ्कलनलाई, हिजोको आयोगले गरेको लगत सङ्कलनलाई स्वीकार गरेर स्थानीय सरकारको तयारी हेर्दा चाहिँ अव्यवस्थित बसोबासीको चाहिँ समस्या समाधान गरिहालौँ अनि सुकुम्बासीको विषयमा चाहिँ अनि कहीँ जग्गा खोज्ने या के गर्ने, यसका उपाय के हुन सक्छन् भन्नेतर्फ अलि बढी केन्द्रित हो कि
भन्ने चाहिँ हामीलाई लागिरहेको छ। भनेपछि भोटको राजनीति गर्दैछौँ हामी। अब मैले त त्यो तपाईँले भन्नु भएन, हामीले भन्नु भएन, हामी फेरि पनि भोटको राजनीति गर्दैछौँ, किनकि 2.5 लाख ती निम्छारो वर्गलाई हामीले पछि बेलाए पनि हुन्छ। यहाँ त 18 लाखको कुरा छ नि त। त्यसमा उहाँहरूले अब 18 लाख चाहिँ 18 लाख त्यो ठुलो समूह चाहिँ उहाँहरूलाई जग्गा खोजिदिनु पनि पर्दैन। जस्तो उनको चाहिँ अब गाउँमा पनि पाहो भित्तो उनले जङ्गल बनाएर छोडेर आए, सहरमा जग्गा फडानी गरेर बसिरहेका छन्, तिनलाई चाहिँ दिइहालौँ। उता पनि उनी जमिनदार हुन्, यता पनि जमिनदार बनाइहालौँ। यी हिजो सडकमा बसेका, सडकमा जन्मिएका चाहिँ यिनलाई पछि व्यवस्था गरौँला भन्ने खालको यो चाहिँ कार्यविधि बनाउँदै तपाईँहरूले एउटा मापदण्ड कडाइका छैन, त्यो कडाइका साथ एकदम त्यसमा त हामीलाई छुट छैन, त्यो आयोगलाई छुट छैन। किनभने आयोगको हाम्रो चाहिँ गठन, हाम्रो स्थापनाको मूल्य नै त्यही हो कि संविधानको त्यो मौलिक हकलाई सम्बोधन गर्न त्यो भूमि सम्बन्धी ऐनको त्यो 52 क र 52 ख को धारा दफा टेकेर हाम्रो आयोग गठन भएको छ। त्यसको मूल चाहिँ लक्ष्य नै के हो भने सुकुम्बासीहरूको समस्याको समाधान हो। अनि त्यसपछि मात्रै चाहिँ नै अव्यवस्थित बसोबासीको समस्याको समाधान हो। त्यसैले यो कुरामा यो प्राथमिकताको विषयमा हामी एकदमै क्लियर छौँ र हामीले आफ्ना कार्यविधिहरूकोमा हरेक ठाउँहरूमा कार्यविधिका हरेक बुँदा भनौँ न, हरेक लेखिन्छ नि, हरेक विषय शीर्षकहरूमा त्यो सबैलाई त्यो बढी महत्त्व दिएर अगाडि सारेका छौँ। अब जस्तो यहाँ तपाईँसँग संवाद गर्दै गर्दा 2.5 लाख चाहन्छन् भूमिहीन सुकुम्बासी दलित जसको बस्ती छैन, जग्गा आफ्नो नाममा छैन। अब बाजेकै पालादेखि उनीहरू चाहिँ भूमिहीन थिए अथवा विविध कारणले सुकुम्बासी भए भन्ने एउटा यो तथ्याङ्क छ। 48 सालमा शैलजा आचार्यको नेतृत्वमा बनेको आयोगले चाहिँ 2,63,038 जना भूमिहीन भनेर तथ्याङ्क सङ्कलन गरेर रहेछ र उनीहरूले 1,55,000 परिवारलाई यो बिचमा जग्गा धनी पूर्जा दिएको भन्ने पनि तथ्याङ्क छ। भन्दा चान्चुन बाँकी बसे 1 लाख चान्चुन ल यो पछिल्लो 3 दशकमा 1 लाख विविध कारणले सुकुम्बासी थपियो होलान्। यो तपाईँले माथि देखाइराखेको तथ्याङ्क त सही रहेछ। यदि हामीले यो समस्या सम्बोधन गऱ्यौँ भने त दीर्घकालका लागि समस्या सम्बोधन हुने रहेछ नि। हामी अव्यवस्थित बस्तीका खातिर चाहिँ किन लागिरहेका छौँ, किन खर्च गरिरहेका छौँ? अब यो भूमि सम्बन्धी समस्यालाई कहिलेसम्म राखिराख्ने, त्यहाँ बस्ती बसेको छ, उपयोग गरेको छ। अब त्यो चाहिँ एउटा त्यो समुदाय, त्यो समाज निर्माण भइसकेको छ। अब सामुदायिक वनहरू पनि होइन आफू व्यवस्थित भइसकेका छन्। अब यसको पनि समस्यालाई राखिरहनु भन्दा पनि टुङ्ग्याउनु त पर्छ भन्ने तर्फ राज्यले सोचिरहेछ। टुङ्ग्याउँदाखेरि एक किसिम भनौँ न, राज्यले चाहिँ त्यस्ता त्यो राज्यको त्यो जमिन चाहिँ हालसम्म निःशुल्क उपभोग गर्दै आएको छ। अर्कोले त मालपोत तिरिरहेछ, जसको धनी पूर्जा छ, उसले उपयोग गर्दा शुल्क राज्यलाई तिरिरहेछ राजस्व, तर उसले त निःशुल्क उपयोग गरिरहेछ। भनेपछि फेरि पनि निःशुल्कै उपयोग गरिराख्न दिने कि केही शुल्क लिएर चाहिँ नै उसलाई चाहिँ एउटा राज्यको प्रणालीभित्र भनौँ न त्यसलाई प्रवेश गराउने, यो विषय निकै धेरै बहसहरू यसो गरिरहँदा यो अत्यन्तै व्यावहारिक मतलब दृष्टिकोण देखिन्छ। यहाँ त्यसलाई चाहिँ त्यहाँबाट विस्थापित गर्न सकिँदो रहेनछ। सकिने अहिलेसम्म अब राज्य चाहिँ त्योतर्फ लागेन। मैले राज्य भनिराखेको छु, एउटा मात्रै सरकार होइन, सम्पूर्ण प्रशासनिक निरन्तरता राज्य त। त्यसैले यो निरन्तरताको कुरा मतलब राज्यले यो सम्पूर्ण चाहिँ प्रशासनिक निकाय पनि राजनीतिक निकायहरू पनि निष्कर्षमा के पुगेको देखिन्छ भने संसदले बनाएको ऐनबाट भनेपछि अब तिनीहरूलाई विस्थापित गरेर त्यहाँ तपाईँ वन जङ्गल राख्ने या अर्को कुनै कार्य गर्ने कुरा चाहिँ असम्भव देखिन्छ। भनिसकेपछि के गर्ने त? यतिकै छोडिराख्दा फेरि पनि चाहिँ नै राज्यको सिस्टमभित्र उहाँहरू नआउने र उहाँहरूले उपयोग गरिराखेको त्यो जुन भूमि छ त्यो भूमि चाहिँ उपयोग गरिरहेको भूमि एउटा निःशुल्क ढङ्गको चाहिँ उहाँहरूले उपयोग गरिरहनुहुन्छ भने किन करोडौँ अरबौँ रुपियाँ राज्यको प्रत्येक वर्ष नोक्सानी किन बेहोर्ने त? त्यो चाहिँ राज्यमा त्यो एउटा चाहिँ ठुलो राजस्व पनि सङ्कलन हुन्छ र व्यवस्थित पनि हुन्छ। र यसपछि किनभने अब त्यो आमोद एकपल्टको लागि मात्रै भनिएको छ। अब फेरि त्यो आमोद कमोद गरेर बस्ने त्यो परम्परालाई अत्यन्तै निषेध गरिएको छ। त्यसैले होला, त्यसैले चाहिँ नि संसदले मैले संसदले बनाएको ऐनको दृष्टिकोण चाहिँ त्यो देखिन्छ। यसमा तपाईँलाई एकजना इमान्दार नागरिक भएर हेर्दा राजनीतिक स्वार्थ कति प्रतिशत हावी भयो? ऐन हो, पदाधिकारी हुनुहुन्छ, जिम्मेवार आएको बस्नुभएको छ। अब यो राजनीति हेर्नु न, यदि हामीले सुकुम्बासीको नाममा राजनीति गरेका थिएनौँ भने 30-40 वर्ष यता हामी सुकुम्बासीको यही विषयमा यति धेरै रुम लिनुपर्ने अवस्था त पक्कै पनि थिएन होला। अब यो राजनीति चाहिँ समस्या जग्गाधनी पूर्जा बाँडियो, जग्गाधनी पूर्जा टाठाबाटाले मात्रै पाए, केही राजनीतिक कार्यकर्ताले पाए, प्रमाणित भइसकेको छ। लगत कहीँ पनि छैन। हुकुमवासीहरूले जग्गा लिएर गएको अवस्था छ विगतमा पनि।
भन्दा हामी इमान्दार कहिले पनि भएनौँ, सुकुम्बासीको राममा राजनीति मात्रै गऱ्यौँ, एउटा त्यसैको निरन्तरता हो भन्यो भने म सही हुन्छु कि गलत हुन्छु? त्यो तपाईँले सही र गलत भनिराख्दाखेरि तपाईँले भनेको कुरा वास्तविक रूपमा हेर्दाखेरि सम्पूर्ण ढङ्गले सही चाहिँ देखिँदैन। त्यो अगाडिका आयोगहरूले वितरण गरेका चाहिँ सम्पूर्ण सुकुम्बासीहरूले चाहिँ होइन अरूले नि पाए भन्ने कुरा त एकाध छिरिहाल्यो भने छुट्टै कुरा हो। नभए जहाँनिर चाहिँ त्यो शैलजा आचार्यको आयोग या लुम्सालीको आयोगहरूले वितरण गरेको पनि हेर्दाखेरि सुकुम्बासीहरूले नि पाएको देखिन्छ। मैले अघि एउटा कुरा भने जो पाहाडमा विभिन्न कारणले बसाइ सरेका कारणले या अन्य कारणले अर्को ठाउँमा आएर जो सुकुम्बासी बनेका छन् जसको माथि पनि केही छ भने त्यो एउटा अपवादको रूपमा मात्रै छ भन्ने मलाई लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ यो राजनीतिकरण चाहिँ कस्तो भने राजनीतिकरण भएको छ त्यसैले त संविधानमा उल्लेख भयो। यदि सुकुम्बासीको इस्युलाई राजनीति दलले नेतृत्वले नउठाइदिएको भए आज यस्ता ऐनहरू बनेर कार्यान्वयनको बाटोमा आउने थिएन। यो सरकार गठन भएको 2-2.5 महिनामै अर्को होइन भूमि आयोग गठन गर्नुपर्ने अवस्था किन आयो त भन्दा जनता प्रति आफू उत्तरदायी भएको महसुस गरेका छन्, त्यसैले त्यो आयोग गठन गरेको छ। यो आयोगको उद्देश्य भनेको के हो भने भूमिहीनहरूको समस्या समाधान हो। त्यसैले मलाई चाहिँ के लाग्छ भने राजनीतिले समस्याको कारक भन्दा पनि राजनीतिले समस्याको समाधानतर्फ नै डोर्याएको देखिन्छ। त्यसैले आयोग गठन भएको छ, हामी छौँ। त्यसैले राजनीति नै हो समाधान, अरू त उपाय छैन। अब यो समाधान चाहिँ पुरै कार्यकाल काम गर्न पाइयो भने 3 वर्ष पछाडि बिटै मार्ने गरी मैले काम गर्छु भन्ने तपाईँहरूको कार्ययोजना छ? यस्तो छ, मलाई त के लाग्छ भने यो आयोगको राज्यको अघि भने राज्यको निरन्तरता भ्याकुम त रहँदैन। जसरी हिजोको आयोगले गठन गरेको कामलाई ओन गर्दा हामीले काम सुरु गरेका छौँ। त्यसैले हामी काम गर्दै जाँदाखेरि हामी काम गर्दै अगाडि बढ्दाखेरि सरकार परिवर्तन भएछ भने स्वाभाविक रूपमा हामी आयोगका पदाधिकारीहरू परिवर्तन हुने कुरा चाहिँ नि त्यो स्वाभाविक हो र म आवश्यक हो पनि भन्छु। आवश्यक पनि किन हो भने सरकारको नेतृत्व र आयोगमा बसेका पदाधिकारीको बिचमा भएन भने त त्यो सुकुम्बासीहरूको जुन समस्या जुन समाधान गर्न यत्रा होइन 15-20वटा आयोगहरू भन्दा पनि नसकेको समस्या चाहिँ फेरि पनि आयोग चाहिँ एउटा बाटो हिँड्ने सरकार अर्को बाटो हिँड्ने हुँदा त हुँदैन। त्यसैले त्यो लय मिल्न पनि आयोगको पदाधिकारी सरकारको त्यो स्पिरिट भावना र नेतृत्वको विचार मिल्नुपर्छ र अनि मात्रै समस्या समाधान हुन्छ। त्यसैले यसलाई मैले यहाँनिर के भन्न खोजेको भने सरकार यदि परिवर्तन भएछ भने पनि हामीले गरेका कार्यबाट नयाँ आउने आयोग या पदाधिकारी गर्ने हो भने 1 इन्च समय पनि जस्तो मैले मेरो पद जोगिनु पर्यो भन्दै लबिङ गर्न थालेँ। भनेपछि तपाईँले देवी गेवालीहरूकै कामको निरन्तरता तपाईँहरूले गरिराख्नु भयो। त्यहाँ उहाँले लगत सङ्कलनहरू फर्महरू भर्नु भएको छ, त्यसको निरन्तरता ढिलै मतलब 1.5 वर्षै लाएर जुन मेहनत छ नि त यो राज्यको लगानी छ, राज्यको लगानी छ। मतलब माथि प्रश्न उठिहाल्छ। ऐन चाहिँ नै अन्तर्गत गठित भएको आयोग राज्यकै आयोग होइन, हामीले त्यसलाई चाहिँ कुनै राजनीतिक रूपमा हेर्नुपर्ने कारण छैन। खालि त्यहीँनिर मेरो चाहिँ के हो भने त्यो कामको निरन्तरता हामीले गरेको कामको निरन्तरता दिने हो भने मैले मेरो पद चाहिँ जोगिनुपर्छ भनेर म अदालततिर जान थालेँ, राजनीतिक दलतिर जान थालेँ, सडकमा मान्छे उचाल्न थालेँ भने चाहिँ ढिलो हुन्छ नि त। फेरि ढिलो भयो भने समस्याको समाधानमा समय लाग्छ। लयको कुरा गर्नुभयो नि, आयोगले अथवा सरकारले, मन्त्रीले, मन्त्रालयले अथवा स्थानीय तह सबैले चाहिँ राज्यको नीति समात्ने हो नि त, राजनीतिक पार्टीको लय समाउने हो र? यदि लय नै समाउने हो भने त तपाईँ त राजनीतिक नीतिमा आएको हो, तपाईँले के गर्नुहुन्छ? तपाईँ पनि एउटा भर्ती केन्द्रमा आएको भन्ने हिसाबबाट अर्थ हिँड्दैन र भने। अब रह्यो कुरा तपाईँ यहीँ हुनुहुन्छ, हामी नेपालमै छौँ नि त, नेपालकै राजनीतिक चाहिँ परिवेशमा छौँ। यहाँको प्रवृत्तिको कुरा स्वाभाविक हो होइन, परिवेश हामी यसमा छौँ। अब आदर्श र सैद्धान्तिक कुराहरूमा जाने कुरा हो या यो समस्यालाई समाधान अहिलेको प्राथमिकता के हो? मैले यति भने हो, मैले पनि जाने बुझेका छौँ हामीले पनि होइन, यो आदर्श यस्तो हुनु पर्थ्यो उस्तो हुनु पर्थ्यो, नीति चाहिँ नै एउटै भइसकेपछि व्यक्ति परिवर्तन त्यो कुराले चाहिँ समस्याको समाधान फेरि पनि हुँदैन। किनभने फेरि तपाईँ केमा सहमत हुनुहुन्छ भने सरकारको नेतृत्व र आयोगको नेतृत्वको लय मिल्नका लागि। लय त्यस कारण मिल्नुपर्छ किनभने यो जटिल समस्याका लागि धेरै प्रशासनिक झमेला छन्, धेरै कानुनी चाहिँ नै अप्ठ्याराहरू छन्। यो समस्या समाधानका लागि ती सबैलाई व्यवस्थित गर्दै लैजाने हो। यसका लागि मूल कुरा आयोगको चाहिँ नै पदाधिकारीको निरन्तरता होइन, मूल कुरा
कामको निरन्तरता हो, एक दिन पनि ढिलो नहोस्। त्यसैले त्यस्तो मर्मलाई बुझेका छौँ र त हिजोको आयोगको कार्यलाई निरन्तरता दिउँ र मेरो कामना छ त्यो भोलि त्यो अवस्था आयो भने मैले एक दिन पनि ढिलो गर्नु हुँदैन, बाटो सजिलो गर्नका लागि, फुकाइदिनका लागि। किनभने यो जटिल समस्या छ, यो चाहिँ भूमिहीन दलित या सुकुम्बासीहरूको समस्या समाधानलाई कसैले कहीँ कतैबाट पनि यो विषयलाई छायामा पारिनु हुँदैन। अब आजको मितिमा चाहिँ तपाईँहरूले काम कसरी गरिराख्नु भएको छ? स्याटेलाइटबाट विवरण सङ्कलन गरिराखेका छौँ अथवा माघ 18 पछि हामी यो ढङ्गबाट फिल्डमा जाँदैछौँ भन्ने जुजी जस्ता समाचारहरू आइराखेका छन्। यस्तो कामको प्रगति चाहिँ कसरी कुन लयबाट गएको छ? यस्तो छ, हामीले चाहिँ हाम्रो आयोग गठन भएको 2 महिना पूर्ण भएको, 2 महिना 22 गते पूर्ण भयो होइन। हामी सुरुमा आयोग गठन भएको चाहिँ असोजमा हो, त्यतिखेर 2 जना पदाधिकारी थियौँ भने अहिले पूर्ण भएको कार्तिक 22 पछि हामीले आन्तरिक तयारीहरू गऱ्यौँ, समीक्षाहरू गऱ्यौँ, प्रदेश स्तरीयमा चाहिँ नै कार्यक्रमहरू निर्माण गऱ्यौँ र स्थानीय सरकारहरूसँगको एउटा एक खालको गरिसकेपछि सबैतिरको नापी विज्ञहरूसँग, नापी प्राविधिकहरूसँग यी सबै कुराहरूबाट हामी एउटा निष्कर्षमा के पुग्यौँ भने हामीलाई हिजो रहेको 300 लगभग प्राविधिकले पुग्दैन, किनभने अवधि 3 वर्षको छ। अवधि 3 वर्षको लागि चाहिँ हामीले गरेको अनुमान चाहिँ कस्तो छ, 1800 प्राविधिक चाहिन्छ। अनि ठ्याक्क चाहिँ हामी यो अनुमानित न होइन योजना बनाउँदा। अब योजना बनाउँदा वास्तविक तथ्याङ्क चाहिन्छ। वास्तविक तथ्याङ्क पूर्ण ढङ्गले स्थानीय तहबाट त्यो प्राप्त चाहिँ हिजो पनि हुन नसकेको अवस्था र अहिले पनि हामीले बारम्बार पत्रचार गर्दा पनि स्थानीय सरकार अब आफ्नै समस्याहरूमा अल्झेर होला हामीले त्यो प्राप्त नगर्दै पनि अब त्यो खालि त्यसैको तथ्याङ्ककै पछि लाग्दा त फेरि पनि समय लम्बेला सरकारसँगै अल्टिमेटली फेरि समय लम्बेला फेरि उहाँहरूसँग त्यो। त्यसैले हामीले चाहिँ नि अनुमानको आधारमा चाहिँ नि जो योजनाहरू निर्माण गर्दा चाहिँ 1800 आवश्यक परे पनि हामीले अहिले सरकारले अहिले 600 को नाभी प्राविधिक छ। त्यसैले चाहिँ 600 को नाभी प्राविधिकबाट हामीले 68 पालिकाहरू छनौट गऱ्यौँ। त्यो 68 पालिकाको छनौट गर्दा हिजोको आयोगले प्राथमिकता दिएका पालिकाहरू पनि छन्, हिजोको आयोगले प्राथमिकतामा नपरेका पालिकाहरू पनि छन् र अहिले आफै तत्परता देखाएका पालिकाहरू र चाहिँ पहाड मधेस, भित्री मधेस, यसरी यो एउटा ऱ्यान्डम स्याम्पलिङको आधारमा पनि 68 पालिकाहरू छनौट गरेका छौँ र ती 68 पालिकाहरूमा हाम्रा यो नाभी प्राविधिकहरूको हामी नाभी टोली निर्माण गर्छौँ। त्यहाँ होइन हाम्रा त्यहाँ जिल्ला समितिहरू पनि गठन भएको छन्, अध्यक्षहरू छन्, सदस्यहरू पनि अब राष्ट्रिय सभाको निर्वाचनपछि आइ नै हाल्नुहुन्छ। त्यसपछि ती पालिकाहरूमा हामीले 35 दिनको चाहिँ सूचना अवधि राखेर हामीले आह्वान गरेका छौँ। माघ 18मा चाहिँ जहाँ लगत सङ्कलन भइसकेको छ उहाँहरूमा चाहिँ नि हामी नाप जाँचको कार्य अगाडि बढाउँछौँ। हाम्रो नापी टोली र स्थानीय सरकारसँग अस्ति सहमति पनि गऱ्यौँ। उहाँहरूले पनि केही नापी प्राविधिक र अन्य चाहिँ नि सहयोगी कर्मचारीहरू राख्नुहुनेछ र त्यो टोलीले हामी फिल्डमा नाप जाँच गर्नेछौँ र त्यो नाप जाँचपछि त्यसको चाहिँ वार्ड स्तरीय सहजीकरण, पालिका स्तरीय सहजीकरणहरूले त्यसलाई चाहिँ भनौँ न निर्क्युल गर्दै, प्रमाणीकरण गर्दै जिल्ला समितिमा पुग्छ र त्यो जिल्ला समितिमा पुगिसकेपछि त्यसलाई त्यो नापी भएको नाप नक्सा गरिएको त्यो चाहिँ क्षेत्रलाई चाहिँ दुवै समस्या सुकुम्बासी र त्यो एकै हुन्छ हो। अब यहीँनिर छ, अब यहाँनिर चाहिँ के छ भने अब यसमा प्राथमिकता क्रममा भूमिहीन सुकुम्बासी पर्ने नि हो, त्यो हाम्रो प्रश्न नै छ। त्यसमा स्थानीय सरकारले त्यो कुरा बुझ्नु भएको छ र त्यही अनुसारको तयारी छ। त्यहाँ भएको भूगोल नाप नक्सा गर्दाखेरि चाहिँ त्यहाँ सुकुम्बासीको क्षेत्र पनि पर्छ, अव्यवस्थितको पनि पर्छ। नापिरहँदाखेरि सुकुम्बासीको नाप्दै जाँदा अव्यवस्थितको पनि छोड्ने कुरा पनि, किनभने नाप नक्साको एउटा विधि पद्धति हुँदो रहेछ त्यसको। त्यसमा चाहिँ अब त्यसमा पोइन्टहरू निर्धारण गर्ने र त्यो पोइन्ट निर्धारण गरिसकेपछि अलि सजिलो र चाँडो चाहिँ काम गर्न सकिन्छ भनेर हामीलाई नापी विभागले पनि एउटा यसमा सहयोग र सपोर्ट गरेको छ कि यो चाहिँ सेटेलाइट इमेजबाट हामीले यो नापीको कार्य अगाडि बढायौँ भने अलि चाँडो हुनसक्छ। नभएदेखि धेरै समय चाहिँ अन्य विधिहरूबाट लाग्न सक्ने र 3 वर्षको अवधिमा सक्नलाई गाह्रो हुन्छ, धेरै साधन स्रोतको आवश्यकता पर्छ भन्ने उद्देश्यले हामी त्यो विधिहरूलाई र सेटेलाइट इमेजबाट भरसक त्यही विधिलाई र जहाँ त्यो सम्भव हुँदैन, त्यसको सम्भव नहुनेहरू घना जङ्गल या पहाडी क्षेत्रहरू या घना बस्तीहरू त्यस्तामा त्यो नहुँदाखेरि हामी अन्य विधिहरूको पनि
सँगसँगै प्रयोग गरेर लिएर जाने र त्यो भर्सक एउटा वार्डमा चाहिँ हामी स्थानीय तहसँग पनि धेरै मतलब चाहिँ नि संवाद गरिरहेछौँ र योजनाहरू बनाउँदा धेरै हामी तयारी गर्छौँ र एक हप्ताभित्रमा त्यसलाई टुङ्ग्यायौँ भने हामी अन्य पालिकाहरूमा पनि हामी चाहिँ तपाईँको अहिलेसम्मको विश्लेषण चाहिँ यो समग्र भूमि सुधारको पाटोसँग जोडिएको समस्या हो कि सुकुम्बासीलाई जग्गा मात्रै दिँदाखेरि समाधान हुने समस्या हो यो? अब यो त्यसरी त त्यो सैद्धान्तिक धरातलमा चाहिँ नि अहिले देखिँदैन। राज्यले अहिले यो तत्काल रूपमा तपाईँलाई अघि भने जस्तो सुकुम्बासीको समस्या जो लामो समस्यामा रह्यो यसको समाधानका बाटाहरू अब दार्शनिक रूपमै फरक छन् त। एप्रोच जग्गा मात्रै दिए भयो, गरी खान सिकाउने हो कि श्रमसँग जोड्ने हो कि कृषिसँग जोड्ने हो कि रोजगारीसँग लगाएर जोडिदिने हो कि अथवा जमिन दियो भयो सिद्धियो भन्ने अहिले तत्काल अब त्यो चाहिँ राज्यले भूमि मन्त्रालयले एउटा सानो आयोग बनाएर यसमा जस्तो यो मुक्त कमैया थियो नि एकचोटि त्यहाँ चाहिँ मुक्त त गरियो कमैया, त्यसभन्दा व्यवस्थापन भएन, फर्केर फेरि कमैया भए। अब यत्रो अब 8-10 वर्षपछि एउटा समिति बनाएर अध्ययन अनुसन्धान गर्नुपर्ने अब के विकल्प हुनसक्छ भनेर भर्खरै भूमि मन्त्रालयले त्यो तयारी गरिरहेको अवस्था चाहिँ छ। त्यसैले अब यहाँनिर पनि के छ भने त्यो ढङ्गबाट त्यो एकीकृत ढङ्गबाट सोचेको चाहिँ नि देखिँदैन। तत्काल चाहिँ रहेको समस्यालाई अहिले तत्काल समस्या समाधान गरौँ भन्ने ढङ्गको मात्रै देखिन्छ र त्यही चरणमा भनेपछि दीर्घकाल अथवा रणनीतिक बाटो चाहिँ हामीले अहिले पनि अपनाएका छैनौँ। अहिले पनि त्यस विषयमा चाहिँ नै प्रवेश गरेका छैनौँ। मैले इमान्दारीका साथ भन्नुपर्छ। अहिले खालि तत्कालको रूपमा देखिएको चाहिँ त्यो थोरै जमिन दिएर होइन सुकुम्बासीलाई बस्ने मतलब त्यो आवास कसरी बन्छ त, जमिन त दियो, घर कसरी कसले बनाउने त त्यो आफ्नो छ। त्यसमा अब स्थानीय सरकारले, प्रदेश सरकारले या सङ्घीय सरकारले त्यसलाई एकीकृत रूपमा के योजना हो त्योतर्फ पनि खासै योजनाहरू चाहिँ बनेको देखिँदैन। अब भूमि त दिने, फेरि टहरा बनाउने कुरा होइन, अब यी एकीकृत बस्तीका कुरा यी पनि सँगसँगै अगाडि बढाउनु पर्थ्यो। यसको बृहत्तर योजना चाहिँ के हुन सक्थ्यो तपाईँलाई के लाग्छ? अथवा तपाईँ आफैलाई म यस हिसाबबाट यो भूमि वितरण अथवा व्यवस्थापनको सन्दर्भमा आफै विज्ञ थिइनँ, मैले जिम्मेवारी पाइरहेको छु भन्ने पनि लागिरहेको होला नि? एकदम यो बृहत्तर योजना बनाउँदै गर्दा यो अब यसमा मैले सही व्यक्ति सही ठाउँमा नल्याउँदाखेरिका समस्याहरू त हुन्छ नि त। फेरि अब यसमा के हुन्छ भने जुन हामीलाई गठन आदेशमा जुन कार्यक्षेत्र छ यसका लागि चाहिँ एउटा इमान्दारीपूर्वक कार्य निर्वाह गरे, किनभने यसको ऐनहरू छ, नियमावलीहरू छ, गठन आदेश छ। यसको यो कार्यक्षेत्रभित्र रहेर इमान्दारीका साथ कार्यलाई अगाडि बढाउने हो भने त्यतिले पुग्यो होइन। तर अब यति मात्रै हो त होइन। तपाईँले जुन उठाउनु भएको कुरा छ समस्याको समाधान खालि चाहिँ नि त्यही ऐनमा व्यवस्था गरेका विषयहरू लागू गर्ने भनेको खालि एउटा जग्गा दिने विषय मात्रै रह्यो त। तर यसले त यो न चाहिँ नि भनौँ न समाजवादतर्फ उन्मुख, देश समृद्धितर्फ उन्मुख भने चाहिँ राष्ट्रको चाहिँ नि अवस्थामा पुग्नका लागि त यो चाहिँ एउटा यसलाई प्रारम्भिक चरण चाहिँ मान्न सकिन्छ होइन। अब योसँगै जोडिएका अन्य रोजगारका, उद्योगका, व्यापार, एकीकृत बसोबासका यी सबै विषयहरू छन्। अब यसमा त अब छुट्टै पाटो छ। अब यो जमिन चाहिँ कसरी दिनुहुन्छ? पहाडमा कसरी दिनुहुन्छ? मधेसमा, भित्री मधेसमा, तराईमा अथवा सहरी क्षेत्रमा? विशेष गरी यो समस्या सहरमा अति जटिल समस्या छ। म जहाँ बसिराखेको छु मलाई यहीँको जमिन चाहिन्छ, तर अधिकांश जो बसिराखेका छन् उनीहरूको घर आफ्नै छ, जग्गा जमिन आफ्नै छ भनिएको छ। भन्दाखेरि अब पहिचान गर्ने विधि र जग्गा दिने वितरण गर्ने यो विधिका सन्दर्भमा चाहिँ के मापदण्ड राख्नु भएको छ? अब यस्तो छ, म जहाँ बसेको छु त्यो एक त दिन नमिल्ने जमिनहरू भनेर प्रष्ट उल्लेख गरेकै छ होइन। यो बिचमा फिल्डमा पनि तपाईँहरू जानुभयो होला, त्यो टेन्टेटिभ त्यो एउटा चित्र त आइहाल्यो नि समस्याको। समस्या जस्तो सहरी इलाकामा अलिक बढी यो समस्या छ, ग्रामीण इलाकामा पनि रोड साइड, बाटो साइड र खोला नदी किनारमा बसेको समस्या छ। त्यो समस्या चाहिँ त्यता पनि छ र सहरी क्षेत्रमा त अझ बढी समस्या छ र बढी चर्चाको विषय पनि भइरहेको सन्दर्भ छ। अब यो दिन नमिल्ने ठाउँहरूमा जब प्रष्ट छ भनेपछि त्यहाँ जमिन उहाँ चाहिँ पाउनुहुन्न, यो कुरा चाहिँ नै प्रष्ट हुनु पर्यो। त्यो जस्तो नदीमा होइन, बाटोको किनारमा या सार्वजनिक स्थलहरूमा, मन्दिरहरूका चाहिँ नि जमिनहरूमा, स्कुलका पनि जमिनहरू उपयोग गरेर देखिन्छ। ती सबै चाहिँ उहाँहरूले चाहिँ नि पाउने अवस्था छैन।
औद्योगिक क्षेत्रको पनि देख्यौँ होइन, भुटोलको त भोगिहाल्यो नि। हो थियो। अब यो चाहिँ यो प्रष्ट रूपमा चाहिँ उल्लेख गरिएका, यसलाई चाहिँ के नेगेटिभ सूची नि भनौँ, नपाउने सूचीहरूमा छन्। यसको सन्दर्भमा अब स्थानीय सरकार फ्रन्टलाइनमा आएर उसले समाधान गर्ने विषय भयो, सहजीकरण उसले अर्को ठाउँ व्यवस्थित गर्ने, अर्को ठाउँ लैजाने कुरामा सरकार लाग्नु पर्यो र त्यसमा चाहिँ त्यो सुकुम्बासी या अव्यवस्थित बसोबासी उहाँहरू के हुनुहुन्छ होइन, उहाँहरूले आफूलाई सुकुम्बासी भने पनि प्रमाणित नभएपछि त अव्यवस्थित बसोबासीमा पर्नुभयो। त अव्यवस्थित बसोबासीको रूपमा रहनुहरूले पनि बुझ्नु पर्यो होइन। त्यो स्थानीय सरकारले गरेको प्रतिस्थापनको त्यो व्यवस्था छ भने त्यसलाई पनि स्वीकार गर्नु पर्यो होइन। हाम्रो चाहिँ ऐन र नियमले प्राप्त गर्न सकिन्छ भने जुन छ नि बडा त्यो सहरी क्षेत्रमा कृषि कार्यको लागि भनेर जमिन चाहिँ हुँदैन होइन, 5 जुन छ रोपनी लगभग छ त्यो पाइँदैन। 4 आनासम्म जो अघि मैले उल्लेख गरेँ नि, जो सरकारी पर्ती या ऐलानी जमिन छ भने त्यसमा बसिरहनु भएको छ र सुकुम्बासी प्रमाणित हुन्छ भने त्यसमा चाहिँ त्यो चाहिँ नियम र कानुनको प्रक्रिया पुर्याएर पाउनु पनि हुन्छ। त्यसैले दुईटै कुरा, किनभने यो पाउनकै लागि जमिन पूर्जा दिनकै लागि भूमिहीनहरूको अधिकारलाई सुरक्षित गर्नकै लागि आयोग गठन गरे हो, न त आयोग किन गठन गर्नु पर्थ्यो। आफैमा होइन मालपोत कार्यालयहरू छन्, नापी कार्यालयहरू छन्, भूमि व्यवस्था मन्त्रालयहरू छन्। त्यसैले आयोगको मूल काम चाहिँ नि तिनी जनता समस्याकै पहिचान र समाधानका लागि हो। तर त्यसो भनिरहँदाखेरि त्यसका पनि मापदण्ड पुर्याउँछ। अर्को तपाईँलाई के लाग्छ, हामीले यो सुकुम्बासी र गरिब अथवा दलितका समस्यालाई जमिन र एउटा आवाससँग लगेर जोड्दै गर्दाखेरि विश्वव्यापी रूपमा एउटा हामीलाई चुनौती छ नि, गरिबी निवारणको चुनौती। हामी गरिबी मुक्त भयौँ है भनेर त्यो देखाउनको लागि हामीले सुकुम्बासीलाई जग्गा दिइराखेका छौँ कि, अथवा संविधानमा यो व्यवस्था छ, यसको मौलिक हक हो, यो सम्बोधन गरिदिनुपर्छ भन्ने ढङ्गबाट यो जग्गा जमिन दिनको लागि हामीले जोडबल गरिराखेका छौँ कि, अथवा उनीहरूलाई जीविका चलाउनको लागि, गुजारा चलाउनको लागि राज्यले त अरू विकल्प पनि त सोच्न सक्थ्यो होला, अरू अभियान योजनाहरू पनि त ल्याउन सक्थ्यो होला। हामी जमिनको पछि लागिरहेका छौँ। अब यो चाहिँ यो तपाईँले भनिरहेको यो चाहिँ गरिबी निवारणका यी कार्यक्रमभित्र सूचकहरूलाई मिट गर्नलाई हामी अब यो चाहिँ कस्तो छ भने अब अघि एउटा सुरुमा भने भूमिहीनहरूको या सुकुम्बासीहरूको त्यसको पक्षमा राजनीतिक नेतृत्व उत्तरदायी बनेको, जिम्मेवार बनेको र तिनीहरूको आवाज संसदमा, संविधान सभामा चाहिँ पुग्यो भनौँ, उनीहरूको आवाज पुग्यो। त्यो आवाज पुग्यो एउटा कुरा हो, र उनीहरूको अधिकारलाई सुनिश्चित गर्न संविधानमा मौलिक हकको जुन व्यवस्था भयो ती प्रबन्धहरूलाई चाहिँ कार्यान्वयन गर्ने तर्फ देखिन्छ एउटा कुरा चाहिँ। अब यो चाहिँ एउटा मतलब चाहिँ आवास होस्, उसको चाहिँ नि अब जमिन होस्, थोरै भए पनि बस्ने चाहिँ नि घर होस्, त्यसपछि उसका भनौँ न अन्य चाहिँ रोजगारका, अन्य चाहिँ नि उसका गरिबी निवारणका अन्य उपायहरूका बारेमा त्यसपछि सोच्ने र गर्ने भन्ने विषय चाहिँ अब दोस्रो पाटोको रूपमा त्यसमा पनि त राज्य त निरन्तर लागेकै हुन्छ, योजनाहरू बनाएकै हुन्छ। तर अहिले चाहिँ संविधानको त्यो मौलिक हकको कार्यान्वयनकै दिशामा मूलतः देखिन्छ कि भूमिहीनको त्यो भूमिमाथिको अधिकारलाई एउटा भूमि नै नभएको एउटा नागरिकलाई सम्झिने हो भने देश त मेरो हो भन्छ, मेची महाकालीको सम्पूर्ण भूमि मेरो हो भनेर राष्ट्रवादका नारा घन्काउँछ, तर 45 टकी जमिन छैन, आफ्नो जमिन छैन, अनि के देश मेरो भनेपछि त्यो सेन्टिमेन्टलाई पनि, त्यो भावनालाई पनि चाहिँ सम्मान गर्ने कुरा चाहिँ यो हो। तर अब यो नै यसले चाहिँ नि उहाँहरूको भनौँ न त्यो वर्गको सम्पूर्ण समस्याको समाधान हुने कुरा त त्यो केही पनि अब गुजारासँग भोलि आएर जोडिएला होइन। फेरि अर्का यी समस्याहरू एक अर्कोसँग अन्तर सम्बन्धित हुन्छन् नै, सम्बोधन गर्ने चुनौती छ। लगभग अन्त्यमा छौँ। 3-4 दशकदेखि यो समस्या यसै गरी बल्झिराखेका छ। धेरै आयोगहरू बनेका छन्, धेरै लगत सङ्कलन गरेका छन्, केहीले वितरण पनि गरेका छन् जग्गा जमिन, तैपनि यो बल्झिन्छ, सधैँ बल्झिन्छ। र कामना गरौँ तपाईँको यो आयोग, तपाईँको नेतृत्वमा भएको यो आयोग, केशव निरौलाको अध्यक्षतामा रहेको यो आयोगले नेपालमा सुकुम्बासी समस्या समाधान गर्यो भनेर सामान्य ज्ञानमा भोलिका पुस्ताले पढ्न पाउन्थ्यो, हामी कामना गर्छौँ। तर मैले आशंका गर्ने कि नगर्ने, तपाईँको आयोगले पनि त भोलिका दिनमा सुकुम्बासीको बर्क ओढेका हुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्यो भनेदेखि अब यहाँ यस्तो छ होइन, आशंका त अब एकदमै किन नगर्ने, कहीँ न कहीँ राजनीतिक रूपमा अभिप्रेरित त जत्था त हुन्छ नै। अब तर यसमा अघि मैले एउटा कुरा भने
अब यो अव्यवस्थितहरूको लागि पनि जमिन दिने हाम्रो यो गठन आदेशमा त्यो हाम्रो अधिकार क्षेत्रभित्र छ र सुकुम्बासीलाई पनि छ। त्यसैले अहिले जुन चलन चल्तीको भाषामा यदि अव्यवस्थितहरूलाई हुकुमबासी भनिएको हो भने म त्यो हुकुमबासी होइनन् ती, उनीहरू सुकुम्बासीको सुविधा लिए भने चाहिँ उनीहरूलाई हुकुमबासी भन्न मिल्यो। तर तिनीहरू चाहिँ अव्यवस्थित बसोबासीकै परिभाषाभित्र त्यही प्रणालीभित्र चाहिँ आएर उहाँहरूले चाहिँ जग्गा प्राप्त गर्नुभयो भने त्यो चाहिँ नेपालको नियम कानुन अन्तर्गतै जग्गा प्राप्त गरेको मानिने छ। र अब सुकुम्बासीहरूले चाहिँ आफ्नो सुकुम्बासी भएको प्रमाणित आफूलाई गर्नुपर्छ। त्यसका लागि अब धेरै हाम्रा क्राइटेरियाहरू छन्, केही चाहिँ नि डिजिटल सफ्टवेयरहरू पनि छ होइन। त्यहाँ त्यो चाहिँ नि उहाँहरूको नाममा अर्को ठाउँ कहीँ जग्गा रहेछ र होइन मालपोतमा नापीमा रजिस्टर रहेछ भने ती सिस्टमहरू देखाउँछ, विवरणहरूले पनि सपोर्ट होइन। र उहाँहरूले यहाँ एक ठाउँ भर्यो फेरि अर्को ठाउँ पनि भर्यो होइन, भर्छ नि एउटै मान्छेको 2-3 ठाउँ हुन्छ। ती सबै कुराहरूलाई पनि त्यो हामी सिस्टमले चाहिँ कति पुस्ते विवरण हेर्नुहुन्छ त्यसमा तपाईँहरू? हामीले त्यो विवरण हेर्छौँ, 3 पुस्ते नै हेर्छौँ होइन। त्यसैले त्यो भन्दाखेरि नि सुकुम्बासीको परिभाषामै त्यही पर्छ। त्यसैले सुकुम्बासीको नाममा हुकुमबासीले पाउँदैनन्। सुकुम्बासी र अव्यवस्थित बसोबासी दुईटैले पाउनुहुन्छ नियम पद्धति अनुसार भूमि। हुन्छ, शुभेच्छा शुभकामना। हस्, धन्यवाद छ, नमस्ते। राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौला। समग्रतामा हामीले 2047 साल यता नेपालमा जटिल समस्या बनिराखेको मानवीय समवेदनासँग जोडिएको समस्या, संविधानले नागरिकको मौलिक हकको रूपमा स्वीकार गरेको भूमि प्राप्तिसँग जोडिएको समस्या, घाँस बाँस र कपास राज्यले व्यवस्थापन गरिदिनुपर्ने एउटा चुनौती र त्यही चुनौतीसँग जोडिएको भूमिहीनको समस्या र यो भूमिहीनको समस्या सम्बोधनका लागि विगतमा 14-15वटा आयोग बने। स्वर्गीय शैलजा आचार्यको नेतृत्वमा बनेको आयोगदेखि आजका दिनसम्म केशव निरौला त्यो आयोगको अध्यक्ष बनिराख्नु भएको छ र भनिएको छ राष्ट्रिय भूमि आयोग। र के यो आयोगले जटिल बनिराखेको यो भूमिहीनको समस्या सम्बोधन गर्न सक्ला? चुनौतीहरू कस्ता कस्ता छन् अनि यसका लागि आयोगले मापदण्ड कसरी बनाइराखेको छ, लगत कसरी सङ्कलन भइराखेको छ अनि गैर सुकुम्बासीले जग्गा नपाउन् भन्नका लागि मापदण्डहरू के कस्ता राखिएका छन्? समग्रतामा आजको यो कार्यक्रम हामीले भूमिहीन र अव्यवस्थित बसोबासमा रहेका नागरिकमा समर्पित गऱ्यौँ। समय र संवादका लागि केशव निरौलालाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।